हेलो साथीहरु, तपाईले देख्न सक्नुहुन्छ नेपाल टेलिकम मतलब कि एनटीसी ले FTTH डबल मजा अफर ल्याएको रहेछ। मतलब कि डबल मजा अफर भन्नाले यदि तपाईले फाइबर वाला हो, फाइबर टु द होम मतलब यो फाइबर नेट हो, फाइबर इन्टरनेट 20 mbps यहाँ देख्न सक्नुहुन्छ। यहाँ 20 MB पर सेकेन्ड, 20 MB पर सेकेन्ड मतलब कि मेगा बिट पर सेकेन्ड, मेगाबिट पर सेकेन्ड। यसमा पर लिनुभयो भने तपाईले यहाँ देख्न छ डबल मजा अफर भन्नाले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यदि मतलब कि इन्टरनेट 20 MB पर सेकेन्ड को मतलब कि 20 MB पर सेकेन्ड इन्टरनेट फाइबर टु द होम वाला लियो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ 106 GB डाटा अल टाइम तपाईले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पर डे 300 MB इन मोबाइलमा, मतलब कि मोबाइलमा तपाईले हरेक दिन तपाईले मोबाइलमा 300 MB पाउन सक्नुहुन्छ, 106 GB डाटा पाउन सक्नुहुन्छ। यहाँ 1 वर्षको लागि तपाईले देख्न सक्नुहुन्छ। यहाँ भनेको छ जस्ट रु 13,000 फर 1 इयर। यहाँ देख्न सक्नुहुन्छ यो 13,000 मा तपाईको देख्नुहुन्छ 20 MB पर सेकेन्ड तपाई के हुन्छ 20 MB पर सेकेन्ड तपाईले इन्टरनेट पनि पाउन सक्नुहुन्छ 13,000 मा 1 वर्षको लागि। फ्री राउटर त्यससँगै तपाईले ड्रप फाइबर 100 मिटर तपाईले फ्री पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ 300 MB पर हरेक दिन इन मोबाइल एप्लिकेबल फर एनुअल FTTH सब्सक्रिप्सन हायर देन 20 MB पर सेकेन्ड। मतलब 20 MB भन्दा बढी तपाईले लिनुहुन्छ 1 वर्षको लागि भने तपाईले हरेक दिन 300 MB मोबाइल पनि पाउन सक्नुहुन्छ डाटा। यहाँ पनि तपाईले पाउन सक्नुहुन्छ। 13,000 लाग्छ, तपाईले 1 वर्षमा 13,000 बुझाउनु पर्ने हुन्छ 20 MB पर सेकेन्ड को। त्यही हो। तर मतलब यसमा स्पिड अलि स्लो भयो CG को तुलनामा, किनभने CG ले 11,000 मा लगभग ल्याएको छ, 12,000 मा भनौं न 12,000 मा ल्याएको रहेछ, त्यो पनि 120 MB पर सेकेन्ड। तर NTC ले यहाँ देख्न सक्नुहुन्छ 20 MB पर सेकेन्ड को मात्र ल्याएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। तर यहाँ 13,000 तपाईले तिर्नुपर्छ। तपाईले हरेक दिन मतलब कि 300 MB पाउन सक्नुहुन्छ मोबाइलमा। यहाँ तपाईले मोबाइल पनि हरेक दिन 300 MB डाटा पाउन सक्नुहुन्छ 106 GB। त्यससँगै तपाईले 20 MB पर सेकेन्ड को मतलब कि 1 सालको लिनु, 1 साल मात्र भनेको छ, 1 साल भन्दा कम हुँदैन, 1 साल भन्दा बढी लिनुभयो भने तपाईले यहाँ राउटर पनि फ्री पाउन सक्नुहुन्छ, ड्रप फाइबर 100 मिटर पनि। यसको प्राइस छ 13,000 रुपैयाँ 1 सालको लागि र 20 MB पर सेकेन्ड तपाईले पाउन सक्नुहुन्छ। नेट हरेक दिन 300 MB 106 GB डाटा अल टाइम भनेको यहाँ देख्न सक्नुहुन्छ। पुरा जानकारी www.ntc.net NP पोस्ट FTT यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी। आयो कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकन पनि। थ्यांक यू सो मच, धन्यवाद।